नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर सत्ता गठबन्धन दलहरूले मन्त्री परिषद विस्तारमा अन्तिम सहमति जुटाएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका केही दलहरूले भने सरकारमा स्थान पाएनन् आफ्नै अडानका कारण रासोपाले सरकार गुमाएको आकलन गरिएको छ प्रधानमन्त्री प्रचण्डले चैत दस गतेभित्र मन्त्री परिषद विस्तार गर्ने बाचा गरे पनि त्यो पुरा हुन सकेन धेरै दलहरूलाई मिलाएर जानुपर्ने बाध्यता र उनीहरूको विभिन्न मन्त्रालयमा दावीका कारण मन्त्रीमण्डल विस्तार ढिलाइ भएको हो आजै मन्त्री परिषद विस्तार गरेर शपथ गराउने तयारी भए पनि प्रधानमन्त्रीको व्यस्तताका कारण त्यो सफल हुन सकेन आज प्रधानमन्त्री प्रचण्ड बालुवाटारबाटै हेलिकप्टर मार्फत चितवनका विभिन्न कार्यक्रममा सहभागी हुन जानुभएको थियो काम त हाम्रो सकिएको छ एक दुईटा मन्त्रालय थोरै मिलाउन बाँकी छ बाँकी टुङ्गिएको छ यो पनि मलाई लाग्छ तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो नेपालको राजनीतिक स्थायित्व र विकासलाई नयाँ गति दिने नयाँ संकल्प सहित यो पटक म प्रधानमन्त्रीको जिम्मेवारीमा छु मलाई विश्वास छ अहिले अब राजनीतिक स्थायित्वले पनि नयाँ आधार प्राप्त गर्नेछ यता नेपाली काङ्ग्रेसले मन्त्री छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ आज बसेको कार्य सम्पादन समितिको बैठकले पार्टीको भागमा परेको मन्त्रालय अनुसार मन्त्रीको नाम पठाउने प्रवक्ता प्रकाश रण महतले बताउनु भएको छ दस दलीय गठबन्धनमा काङ्ग्रेसलाई आठ मन्त्री भागमा परेको छ मन्त्री पठाउँदा योगदान दक्षता समावेशिता र प्रदेशिकी प्रादेशिकको सन्तुलन मिलाएर पठाउने महतले जानकारी दिनुभयो मन्त्री परिषदमा सदस्य पठाउने कुराहरू पनि यो बैठकमा चर्चा भयो अब यो विषय यहाँबाट निर्णय गरिराख्नु पर्दैन यो सम्बन्धमा जुन क्राइटेरियालाई मध्यनजर राखेर रा। पार्टी सभापतिज्यू संसद दलका नेता शेरबहादेवाजीले सबैसँग इन्टेन्स छलफल गर्नुभएको छ सुझाव सल्लाह लिनुभएको छ त्यसैलाई मध्यनजर राखेर रा नै निर्णय हुन्छ यसैबीच गठबन्धनको भागमण्डामा काङ्ग्रेसले पाएको आठ मन्त्रालय मध्ये इतर समूहले तीन मन्त्री दावी गरेको छ पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकपछि शेखर गगन समूहले छुट्टै छलफलपछि तीन मन्त्रीको अडान राखेको हो देउबाले पार्टी उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा मन्त्रीहरूलाई सरकारमा पठाउने लगभग सहमति बनिसकेको छ इतर समूहको बैठकमा कोइराला सहित उपसभापति धनराज गुरुङ महामन्त्री गगन थापा सहमहामन्त्री जीवन परियार र बद्री पाण्डे अर्जुन अर्जुनरसिंह केसी लगायत नेता सहभागी भएका थिए कोइराला आफै सरकारमा जान इच्छुक भए पनि ने पार्टीबाट नेतृत्व गरेर जान नपाउने भएपछि उहाँ ब्याक भएको बताइएको छ सरकारमा सहभागी अन्यजना साना दलहरूले भने मन्त्रीको नाम टुङ्ग्याइसकेका छन् मन्त्री परिषदलाई पूर्णता दिएर जनतालाई डेलिभरी दिनु र विकास निर्माणका साथै रोजगारीका अवसर सृजना गर्नुपर्ने अहिलेको सरकारका चुनौती रहेका छन् यो नेपाली ने रेडियो नेपाल